अहिले फिफा विश्वकप फुटबल चलिरहेको छ विश्वकपलाई शारीरिक स्वास्थ्य र मनोरञ्जनभन्दा पहिले देशको प्रतिष्ठासँग जोडिएर हेरिन्छ त्यसैले विश्वकपमा आफूले नेतृत्व गरेको टोलीको पराजयसँगै नैतिकताका आधारमा उक्त देशका प्रशिक्षकले राजीनामा दिइरहेका छन् स्पेन ब्राजिल नेदरल्यान्डका प्रशिक्षकले आफ्नो टोली विश्वकपबाट बाहिरिएसँगै नैतिकता देखाउँदै दे जिम्मेवारीबाट पन्छिए नेपालमा पनि भर्खरै आम निर्वाचन सकियो जसमा ठूला दलका जिम्मेवार पदमा बसेका नेताहरू लगायतका हाल सरकारमा रहेका मन्त्रीहरूले पनि पराजयको स्वाद चाखे तर उनीहरू अहिलेसम्म पनि नैतिकता देखाउने मनस्थितिमा छैनन् नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल महासचिव शङ्कर पोखरेल सचिव शेरबहादुर तामाङ जस्ता जिम्मेवारी पदमा बसेकाहरू नै यो निर्वाचनमा पराजित हुन पुगे उनीहरू चुनावमा पराजित मात्रै भएका छैनन् उनीहरूले पार्टीभित्र लिएको एजेन्डा पनि हारेको छ यस्तो अवस्थामा उनीहरू अझै पनि पदीय जिम्मेवारी माने बसिरहनु राजनीतिक संस्कार मानिँदैन यद्यपि नेपाली राजनीतिमा नैतिकताको कुराले खासै अर्थ नराख्ने विगत हामीसँगै छ नेताहरू पनि चुनाव हार्दैमा राजीनामा दिनुपर्ने आवश्यक नहुने आधारहीन कुरा गरिरहेका छन् पार्टीभित्रका जिम्मेवार नेताहरूको मात्रै होइन यहाँ त सरकारमा नै रहेका मन्त्रीहरूले हार्दा समेत मन्त्रीको कुर्सी छोडेका छैनन् देउबा सरकारमा भएका अधिकांश मन्त्रीलाई जनताले पत्याएनन् सातजना मन्त्री चुनावमा हारे पनि नैतिकताको प्रश्नलाई व्यवस्था गर्दै लिसो टाँसी अझै मन्त्रीको कुर्सीमा टाँसिरहेका छन् उनीहरू अझै करिब एक महिना मन्त्रीकै कुर्सीमा विराजमान हुने मनस्थितिमा छन् आफ्नो पार्टीलाई राष्ट्रिय दल पनि बनाउन नसकेकाहरू देशको साँचो आफैमा भएको गरिरहेका छन् पार्टी सुधारका लागि पनि नेतृत्व बदल्नुपर्ने र पार्टीको हारको जिम्मा नेतृत्वले नलिँदासम्म जनता र कार्यकर्तामाझ सकारात्मक सन्देश दिन सकिँदैन हाम्रो जनतामा रहेको प्रभाव चाहिँ क्रमिक हिसाबले गणितीय हिसाबले पनि र अरू हिसाबले पनि घट्दै गयो चौसठीको उन्तिस प्रतिशत सत्तरीमा पन्ध्र त्यसपछि चौहत्तरमा तेह्र त्यसपछि अहिले एघारमा हामी झरिराखेका छौँ यसको त खोजी गर्नुपऱ्यो नि होइन यो खोजी नगरिकन हुँदैन र हामी ठिक ढङ्गबाट काम गर्ने हो भने विभेद अध्यावधि छँदासम्म हाम्रो उकालो लाग्ने यात्रा चाहिँ सम्भावना रहिराख्छ होइन जान्छ हामीले त्यही भएर विचारको तहमा भएका कमजोरी के हुन् नीतिको तहमा भएका कमजोरी के हुन् कार्यक्रमको तहमा भएका कमजोरी के हुन् सङ्गठनको क्षेत्रमा भएका कमजोरीहरू के हुन् र जो जोले हामीले राजकीय जिम्मा पाएका छौँ उहाँहरूले चाहिँ कार्य सम्पादन राम्रोसँग गर्न नसक्दा पैदा भएकै समस्या के हुन् यो समग्रमा हामीले समस्याहरू केलाएर अनि बल्ल चाहिँ अब यसको खास समस्याको केन्द्र चाहिँ हो भनेर हामीले निष्कर्ष निकाल्न सक्छौँ त्यसो त दुई हजार चौसठीमा चुनावी पराजयको नैतिक जिम्मेवार लिँदै तत्कालीन एमाले महासचिव माधव कुमार नेपालले पदबाट राजीनामा दिएको अपवाद बाहेक दृष्टान्त दिने कुनै घटना नेपाली राजनीतिमा भएको छैन बिरालै घट्ने यस्ता घटना अब पनि हुने आश खासै राख्न सकिने अवस्था नेपाली राजनीतिक संस्कारले देखाएको छैन त्यही नै भूत अनि भविष्य भएको विश्लेषक पनि बताउँछन् त्यस्तो एउटा नजिर नेपालको राजनीतिमा पनि छ चौसठी सालको संविधान सभामा सा एमाले तेस्रो भएपछि त्यतिखेरको ते एमाले महासचिव माधव नेपालले राजीनामा गर्नुभएको थियो होइन त्यसपछि अब त्यही घटना नभूतो न भविष्य ती होला होइन अहिलेसम्म अरू कसैले गरेका छैनन् र सभ्य लोकतन्त्रमा यो अपेक्षा गरिनुपर्छ कुनै दलको नेतृत्वमा कोही नेता हुँदा त्यो पार्टी भयो ने चुना पार भने चुनाव हारेर पदैमा बस्नेमा काङ्ग्रेस र एमाले मात्रै होइन नेपालका सबै पार्टीका छन् सैद्धान्तिक राजनीति गरेको भन्ने नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ उपमहासचिव लीलामणि पोखरेल उनसरी घर जस्ता प्रभावशाली नेताहरू पनि छन् जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि चुनाव हारे तर अझै पनि उनी पदे जिम्मेवारमै छन् पार्टी प्रणालीमा अध्यक्ष वा सभापतिले जित्नुलाई नै पार्टीले जितेको भन्न मिल्दैन पार्टीले भोट कति बढायो भन्ने मुख्य कुरो हो काङ्ग्रेसको पनि सिट मात्रै बढेको हो भोट झन्डै सात प्रतिशतले घटेको छ त्यस्तै एमालेका पनि गत निर्वाचनको भन्दा छ प्रतिशतले भोटमा कटौती भएको छ पार्टीको भोट नबढ्नु भनेकै अध्यक्ष वा मुख्य दलको हार सरह हो यो टेलिभिजनका लागि निरज कोइराला काठमाडौँ